स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा उपस्थित भइसकेको छु म नयाँ भिडियोको साथमा नायक सौगात मल्ल र नायिका रेखा थापा अब एउटै फिल्ममा आज हामी उक्त विषयमा यस भिडियोमा चर्चा गर्नेछौँ भिडियो अन्तिमसम्म हेर्नुहोला नायिका रेखा थापा र नायक सौगात मल्ल अब एउटै फिल्ममा देखिने भएका छन् रेखा थापाले निर्माण गर्ने भनिएको फिल्म वैशाखदेखि छायाङ्कनमा जाने कुरा थियो तर लकडाउनले गर्दा फिल्म छायाङ्कन हुन सकेन यत्रो समयसम्म पनि स्थिति सामान्य नभएको कारण अब सावधानी अप्नाएर फिल्मको छायाङ्कन गर्नुपर्ने र सम्पूर्ण कामहरू ठप्प भएकाले सावधानी अप्नाएर हरेक क्षेत्रलाई चलायमान बनाउनुपर्ने नायिका रेखा थापाको भनाइ छ अहिले सबै कलाकारहरू र प्राविधिकहरू अन्यलमा छन् र सबै कलाकारहरू र प्राविधिकहरूसँग छलफल गरेर फिल्मको छायाङ्कन भदौदेखि सुरु हुने भएको छ फिल्मको निर्माण घोषणा केही समय अघि भए पनि फिल्मको नाम भने अहिलेसम्म घोषणा भएको छैन फिल्मको निर्माण घोषणा गर्दा रेखा थापा सौगात मल्ल र दयाङ राई फिल्ममा मुख्य भूमिकामा रहने बताइएको थियो तर पछिल्लो समय दयाङ राई फिल्मबाट बाहिरिएको बुझिएको छ लकडाउनपछि दयाङ राई दुई नम्बरी फिल्ममा व्यस्त हुने भएकाले उनी फिल्मबाट बाहिरिएका हुन् अब फिल्ममा सौगात मल्ल र रेखा थापाको मुख्य भूमिका रहनेछ फिल्मका अन्य कलाकारहरू भने फाइनल भएका छैनन् फिल्मको निर्माता रेखा थापा हुनेछिन् भने फिल्मलाई सर्विश्रेष्ठले निर्देशन गर्दैछन् पर्याप्त सावधानी अप्नाएर भदौदेखि फिल्मको छायाङ्कन सुरु हुने भनिएको छ तर सरकारले अहिलेसम्म पनि फिल्म छायाङ्कनको लागि अनुमति दिएको छैन यदि भदौसम्म सरकारले फिल्म छायाङ्कनको लागि अनुमति दिएमा मात्र फिल्मको छायाङ्कन सुरु हुनेछ हस्त भिडियो अहिलेलाई यति नै यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी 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 छेउमा रहेको बेलायकनलाई दबाइदिनुहोला फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्ने बिदा चाहन्छु धन्यवाद